वेलकम टु स्मार्ट जिकेमा तपाईँहरूलाई स्वागत छ। सुब्बा तयारी अन्तर्गतको 2500 क्वेसन ल्याउने क्रममा यो अर्को भिडियो लिएर उपस्थित भएको छु म। वेद कति प्रकारको छ? चार प्रकारको। नेपाली भाषाको वर्णमालासँग मिल्दोजुल्दो वर्णमाला भएको देश कुन हो? रसिया। सबैभन्दा बढी फुटबल विश्व कप फुटबल उपाधि जित्ने राष्ट्र ब्राजिल हो। चोनाम चेपाङ जातिको मुख्य चाड हो। चिसो चुल्होका लेखक बालकृष्ण सम हुन्। शिरीषको फुल नामक कृतिका लेखक पारिजात हुन्। नेपालभित्रैबाट नेपाली भाषामा प्रकाशित पहिलो साहित्यिक पत्रिका सुधा सागर हो। चट्याङ मास्टर कृष्ण कुमारी गौतमको व्यङ्ग्यकारको उपनाम हो। रातो ग्रह भन्नाले कुन ग्रहलाई बुझिन्छ? मङ्गल। पृथ्वीको जुम्ल्याहा ग्रह भन्नाले कुन ग्रहलाई बुझिन्छ? शुक्र। मोटरसाइकलका आविष्कार कसले गरेका हुन्? गोटिलिभ डेम्लर। नेपालमा सबैभन्दा बढी बाघ भएको राष्ट्र निकुञ्ज चितवन राष्ट्र निकुञ्ज हो। इन्द्रको आमाको नाम वसुन्धारा हो। नेपाल जस्तै शनिबार छुट्टी हुने देश कुन हो? इजरायल। टेलिस्कोपका आविष्कारक को थिए? ग्यालिलियो ग्यालिली। चार्ल्स डार्विनले समुद्री यात्रा गर्दा चढेको पानी जहाज को नाम के थियो? बिगल। ज्योतिषी शास्त्र अनुसार नक्षत्र कतिवटा हुन्छन्? 27 वटा। आफ्नो नाम बिर्सने वैज्ञानिक को थिए? थोमस एल्वा एडिसन। भूगर्भशास्त्रको सिद्धान्तका लेखक को हुन्? सर आइजक न्यूटन। रिभल्भरका आविष्कारक स्यामुल कोल्ट हुन्। टेलिफोनका आविष्कारक अलेक्जेन्डर ग्राहम बेल। सबैभन्दा धेरै आँखा हुने जीव पुतली। सुश्री श्वेत लाना साबित काया कुन देशकी अन्तरिक्ष यात्री हुन्? रसिया। शाह वंशका अन्तिम राजा को हुन्? ज्ञानेन्द्र। ताराहरूमा मुख्य तत्व हुन्छ कुन हुन्छ? हाइड्रोजन। वर्षा नाप्ने काममा प्रयोग हुने यन्त्रको नाम के हो? रेन गज। त्रिम धुमामा के पर्दैन? सुठो। डिपिटी बच्चाहरूलाई क्षयरोगबाट बचाउने खोप कुन हो? बिसिजी। छेलो हान्ने प्रतियोगितालाई पर्वका रूपमा मनाउने जाति कुन हो? दुरा। बसन्ती उपन्यासका उपन्यासकार को हुन्? गुरुप्रसाद मैनाली। चिनको सिमाना कति देशसँग जोडिएको छ? 13 वटा देशसँग। न्युयोर्क कुन नदी किनारमा छ? हर्सन। विश्वको पहिलो महिला राष्ट्रपति को कहाँ की हुन्? अर्जेन्टिना। अब हेरौँ, एक गाउँ एक उत्पादन हुने जिल्लामा कुन गाउँमा के उत्पादन हुन्छ भनेर? जुनार, रामेछाप, सिन्धुली। झापा सुपारी। सल्यान र पाल्पामा अदुवा। नुवाकोट र रसुवामा रेम्बो ट्राउट माछा। बर्दिया र सिराहामा बेल। भक्तपुर लप्सी। ललितपुर सिम्बिडियन आर्किड फुल सुनाखरी। धनुषा माछा। दोलखा लोक्ता कागज। डोटी जराइलो बासमती चामल। कास्की र लमजुगमा ग्रामीण पर्यटन। म्याग्दी टिमुर। त्यस्तै कञ्चनपुर र चितवन केरा। सप्तरी आँप। स्याङ्जा कफी। सुनसरी बेसार। इलाम र मकवानपुर किवीफल। ताप्लेजुङ अलैँची। महतरी र काभ्रे डेरी उत्पादन। नवलपरासी प्याज। बझाङ जैतुनको तेल। यो एक गाउँ एक उत्पादन चाहिँ जापानबाट सुरु भएको हो। हस् त, यसका साथै अरू भिडियो लिएर उपस्थित रहनेछु। तपाईँ लाइक सब्सक्राइब कमेन्ट सजेस्ट गर्न नभुल्नुहोला। धन्यवाद।